दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। मंगलबार थप 90 जना नयाँ कोरोना संक्रमित थपिए। नेपालमा संक्रमितको संख्या 772 पुग्यो। 155 जना निको भएर घर फर्किए। रुकुम घटनामा सडकदेखि संसद समेत तातियो। सर्वदलीय संसदीय छानबिन समिति गठन गर्न सांसदहरूको माग। कानून अनुसार कारबाही हुने गृहमन्त्री बादलको प्रतिबद्धता। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% मै सीमित। सरकारी र निजी दुवै क्षेत्रको लगानीमा पनि 3.4% सङ्कुचन। होटलहरूलाई क्वारेन्टाइन बनाउन व्यवसायीहरू शर्तसहित तयार। दैनिक 3 देखि 16,000 सम्म तिर्नुपर्ने हानको निर्णय। र दर्ता भएको 1 वर्षपछि एमसीसी सम्झौता सदनको कार्यसूची बन्दै। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 3,48,000 जनाले ज्यान गुमाएका छन्। विश्वभर संक्रमित 56,11,000 मध्ये 23,88,000 जना निको भएका छन्। अब सुरु गरौं आजको बुलेटिन। विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदको कार्यसूचीमा पर्ने भएको छ। संघीय संसदमा दर्ता भएको झण्डै 1 वर्षपछि अमेरिकी सहायता परियोजना कार्यसूचीमा पर्ने भएको हो। हेरौं पूरा समाचार। संघीय संसदमा दर्ता भएको झण्डै 1 वर्षपछि अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदको कार्यसूचीमा पर्ने भएको छ। सो सम्झौताबारे राजनीतिक रूपमा बहस भएसँगै र केही महिना सभामुखको रिक्तताका कारण संसदको अघिल्ला अधिवेशनमा प्रस्ताव पेश हुन नपाए पनि चालु 6औं अधिवेशनमा कार्यसूचीका रूपमा प्रवेश पाउने भएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सो सम्झौता यथावत रूपमा पारित नगर्न आवाज उठेकाले सो प्रस्ताव थन्किएको थियो। नेकपाको गत माघ 15 देखि 19 गतेसम्म भएको केन्द्रीय कमिटी बैठकले सोबारे अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनाल, स्थायी कमिटी सदस्य भीमबहादुर रावल र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली रहेको अध्ययन कार्यदल गठन गरेकोमा त्यसले गत फागुन 9 गते नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन दिइसकेको छ। कार्यदलले संशोधन सहित सम्झौता पारित गर्न सुझाव दिएको थियो। सोही विषयमा नेकपाका सचिवालयको गत शनिबारको अनौपचारिक बैठकमा केही स्थायी कमिटीका सदस्यहरूलाई आमन्त्रण गरिएको र एमसीसी सचिवालयका कर्मचारीले ब्रिफिङ गरेका थिए। उक्त सम्झौता एसिया प्रशान्त रणनीतिको अङ्ग हो भने नेपालले पारित गर्न नहुने तर्क नेकपाको गत मङ्सिर 29 देखि पुस 6 गतेसम्मको स्थायी कमिटीमा उठाइएको थियो। करिब रु 64 अर्बको सो परियोजनामा करिब 51 अर्ब अमेरिकी र रु 13 अर्ब 130 मिलियन अमेरिकी डलर नेपाल सरकारको लगानी हुनेछ। दुई पक्षबीच सन् 2017 सेप्टेम्बर 14 मा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका कार्यवाहक प्रमुख अधिकृत जोनाथन नासबीच कम्प्याक्ट सम्झौता गरिएको थियो। नेपालको ऊर्जा र यातायात क्षेत्रको विकासका लागि सञ्चालित उक्त सम्झौतामा संघीय संसदको दुवै सदनबाट अलग अलग रूपमा पारित गर्नुपर्ने भएकाले सरकारले संसद सचिवालयमा गत वर्ष असार 31 गते दर्ता गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटाले यसबारे हालसम्म सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। सरकारले सदनमा सो प्रस्ताव छलफलमा ढिलाइ गर्न नहुने बताउँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि सो सम्झौता चाँडो पारित गर्न आग्रह गर्दै आएको छ। कुनै पनि मुलुकसँग भएको सन्धि सम्झौता संसदले पारित गर्नुपर्ने हुन्छ। हाल प्रतिनिधि सभामा दर्ता भएको सो सम्झौता प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएपछि सन्देश सहित राष्ट्रिय सभामा पठाइनेछ। यो सम्झौता लागू भएको मितिले 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले राजनीतिक सहमति प्राप्त भई सभामुखले कार्यसूचीका रूपमा अगाडि बढाउन कुनै बाधा नभएको बताए। उनले भने सो प्रस्ताव हाल विचाराधीन छ। सभामुखको निर्देशनपछि कार्यसूचीका रूपमा प्रवेश पाउनेछ। संसद सचिवालयमा दर्ता भएको कुनै पनि प्रस्ताव छलफलका लागि परिपक्व हुन कम्तीमा पनि 5 दिन लाग्छ। सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले संसदको मूल बैठकमा सैद्धान्तिक छलफलपछि संशोधन आएमा सम्बन्धित समितिमा लगेर विधेयक सरह छलफल हुन सक्ने बताए। एमसीसी सम्झौतामा काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटेसम्म, रातमाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटवलसम्म र बुटवलदेखि भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमताको प्रसारण लाइन निर्माण तथा रातमाटे, दमौली र बुटवलमा 3 सब स्टेसन निर्माण गरिने उल्लेख गरिएको छ। संसदबाट पारित सरकारको नीति तथा कार्यक्रममा
प्रसारण विस्तारको विषय उल्लेख गरिएको छ। यसैगरी पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्लाको चनरौडादेखि दाङको लमई हुँदै बाँके र दाङको शिवखोलासम्म कुल 100 किलोमिटर सडकको स्तर उन्नति गरिनेछ। बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको निर्माणका लागि सहायता उपयोग गरिने पनि जनाइएको छ। स्वास्थ्यकर्मी र कोरोना रोकथामका लागि खटिएका व्यक्ति तथा विदेशमा अलपत्र रहेका नेपाली नागरिकलाई होटलमा राख्न व्यवसायीहरू तयार भएका छन्। होटलहरूको छाता संगठन होटल एसोसिएसन अफ नेपाल हान पर्यटन विभागसँगको छलफलपछि यसका लागि तयार भएको हो। तर यसका लागि हानले केही शर्तहरू पनि राखेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। होटलहरूलाई क्वारेन्टाइन बनाउन व्यवसायीहरू तयार भएका छन्। होटलहरूको छाता संगठन होटल एसोसिएसन अफ नेपाल हान पर्यटन विभागसँगको छलफलपछि यसका लागि तयार भएको हो। यद्यपि हानले क्वारेन्टाइन सञ्चालनका लागि आफ्ना विभिन्न सर्तसहितको विवरण पर्यटन विभागलाई बुझाएको छ। हानले स्वास्थ्यकर्मी र कोरोना रोकथामका लागि खटिएका व्यक्ति तथा विदेशमा अलपत्र रहेका नेपाली नागरिकलाई स्वदेश फिर्ता गराउने क्रममा होटललाई क्वारेन्टाइनका रूपमा उपयोग गर्ने सरकारले निर्णय गरेमा त्यसका लागि आवश्यक समन्वय गर्न तयार रहेको जनाएको हो। यसरी क्वारेन्टाइन सञ्चालन गर्दा बस्ने पाहुनाको चेक इन पूर्व नै स्वास्थ्य चेक जाँच गरी संक्रमण नभएको प्रमाण हुनुपर्ने, प्रत्येक दिन पटक पटक स्वास्थ्य जाँच हुनुपर्ने र होटल सञ्चालनका लागि तोकिएका र अन्तर्राष्ट्रिय मापदण्डको क्षति हुन नहुने हानको शर्त छ। यस्तै होटलमा क्वारेन्टाइन प्रयोग गरी बस्नु पर्दा दैनिक 3,000 रुपियाँदेखि 16,000 रुपियाँ तिर्नुपर्ने होटल संघले सरकारसँग प्रस्ताव राखेको छ। क्वारेन्टाइनमा बस्ने प्रत्येक व्यक्ति, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कर्मचारी र उनीहरूलाई दिइने सेवा सुविधाको मूल्याङ्कनको आधारमा शुल्क निर्धारण गरिएको संघका प्रथम उपाध्यक्ष विनायक शाहले जानकारी दिए। विश्व स्वास्थ्य संगठनको मापदण्ड अन्तर्गतको सेवा सुविधालाई मध्यनजर गर्दै मूल्य निर्धारण गरिएको उपाध्यक्ष शाहको भनाइ छ। उनका अनुसार पर्यटक स्थलको होटल क्वारेन्टाइनमा प्रति व्यक्ति 3,000 रुपियाँ, डबल अकुपेन्सीका लागि 5,000 रुपियाँ र 5 तारे होटल क्वारेन्टाइनमा प्रति व्यक्ति 8,000 रुपियाँ र डबल अकुपेन्सीका लागि 16,000 रुपियाँ हुनुपर्ने प्रस्ताव अघि सारिएको हो। कोरोना भाइरस प्रभावका कारण चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% झर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा आर्थिक सर्वेक्षण प्रतिवेदन 2076-77 सार्वजनिक गर्दै चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% खुम्चने अनुमान रहेको जानकारी दिएका हुन्। अन्य सर्वेक्षणहरू के कस्ता छन् त हेरौँ यो पूरा समाचार। कोरोना भाइरसका कारण चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% झर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा आर्थिक सर्वेक्षण प्रतिवेदन 2076-77 सार्वजनिक गर्दै चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% खुम्चने बताएका हुन्। गत वैशाख 17मा केन्द्रीय तथ्याङ्क विभागले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.27% हुने अनुमान गरेको थियो। तर सरकारले विभागले सार्वजनिक गरे भन्दा 0.03% बढी हुने अनुमान गरेको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि दर 8.5% को रहने लक्ष्य राखेको थियो। तर गत फागुनपछि सुरु भएको कोरोना भाइरसको संक्रमण र त्यसले अर्थतन्त्रमा पारेको प्रभावका कारण नेपालको सेवा क्षेत्रलाई ठूलो असर पारेको छ, जसले गर्दा अर्थतन्त्रको वृद्धि दर नराम्रोसँग खुम्चने देखिएको अर्थमन्त्री खतिवड़ाले बताएका छन्। आर्थिक वर्ष 2076-77 को फागुनसम्मको समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई। त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। पछिल्ला 3 वर्षमा भने औसत आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा औसत 7% भन्दा माथि रहेको हामीलाई जानकारी नै छ। यसअघि गत आर्थिक वर्ष 2075-76 मा नेपालको 6.75% आर्थिक वृद्धि दर भएको थियो। त्यसअघि आर्थिक वर्ष 2074-75 मा भने 6.35% को आर्थिक वृद्धि दर कायम भएको विभागको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक गतिविधिमा आएको संकुचनका कारण लगानी प्रभावित भएको बताएका छन्। बैठकमा बोल्दै उनले कोभिडका कारण सरकारी र निजी दुवै क्षेत्रको लगानीमा 3.4% ले संकुचन आएको बताएका हुन्।
त्यसैगरी मुद्रास्फीति, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन, लगानी र वित्तीय परिसूचकहरू आर्थिक स्थायित्व अनुकूल भएका छन्। निकासीमा भएको वृद्धि र पैठारीमा भएको कमीका कारण व्यापार घाटामा सुधार भई शोधनान्तरण स्थिति बचतमा रहेको सरकारले जनाएको छ। त्यस्तै मन्त्री खतिवडाले चालु आर्थिक वर्षको अन्त्यसम्ममा कुल उपभोग 1.9 र बचत 18.1% पुग्ने अनुमान गरेको बताएका छन्। 2077 फागुनसम्म अर्थतन्त्रका अन्य परिसूचकहरू सन्तोषजनक देखिएका छन्। मुद्रास्फीति, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन, लगानी र वित्तीय परिसूचकहरू आर्थिक स्थायित्व अनुकूल हुँदै गएका छन्। निकासीमा भएको वृद्धि र पैठारीमा भएका कमीको कारण व्यापार घाटामा सुधार भई शोधनान्तर स्थिति बचतमा रहेको छ। विगत केही वर्षदेखि मुद्रास्फीति 1 दशकको औसतभन्दा तल रहन सकेको छ। आर्थिक वर्ष 2076-77 को फागुनमा औसत मुद्रास्फीति उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति दर 4.2% रहेको थियो। आर्थिक वर्ष 76-77 को फागुनसम्म कुल सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.9%ले वृद्धि भई रु 6 खर्ब 10 अर्ब 68 करोड पुगेको छ। सरकारी खर्चमध्ये चालु खर्च रु 4 खर्ब 50 अर्ब 78 करोड, पुँजीगत खर्च 96 अर्ब 48 करोड र वित्तीय व्यवस्थातर्फ रु 63 अर्ब 42 करोड खर्च भएको छ। बैठकमा अर्थमन्त्री खतिवडाले 2076 फागुनसम्ममा कुल ऋण 11 खर्ब 39 अर्ब रुपैयाँ पुगेको जानकारी गराए। दर्शकवृन्द, कानुन र नियम बनेपछि त्यसको प्रभाव स्थानीय स्तरमा पुग्न नसक्दा सामाजिक कुरीति र जातीय छुवाछुत अझै हट्न सकेको छैन। रुकुम पूर्वमा विवाहका लागि पुगेका 3 युवा मृत फेला परेको घटनाले यति बेला सामाजिक सञ्जाल, सडकदेखि संसद समेत तातेको छ। यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो पूरा रिपोर्ट। गृहमन्त्री रामबहादुर थापाले रुकुमको जातीय हिंसामा संलग्न भनिएका वडा अध्यक्ष लगायत 12 जना प्रहरी हिरासतमा नै रहेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा रुकुम पश्चिममा भएको जातीय हिंसाको घटनामा युवती सहित उनका बुबा आमा वडा अध्यक्ष डम्बर बहादुर मल्ल, घटनामा प्रत्यक्ष संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएका हुन्। उनले घटनाको सत्य तथ्य छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी दिए। मन्त्री थापाले घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको भन्दै दोषीलाई कडाभन्दा कडा कारबाही हुने पनि बताए। राय सहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र निश्चय पनि यो छानबिन समितिले यथाशीघ्र सत्य तथ्य पत्ता लगाए दोषीहरूलाई कानुनको कठघरामा उभाउने छ भन्नेमा गृह मन्त्रालय विश्वस्त छ। म यो सम्मानित सदनलाई जुन यो दुःखद घटना भएको छ जसले सिंह राष्ट्रलाई नै स्तब्ध तुल्याएको छ र दोषीहरूलाई कानुनको कठघरामा ल्याउन र उनीहरूलाई कडाभन्दा कडा सजाय दिनको निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। संसदमा बोल्दै सांसद विमला विकले सम्बन्धित जिल्लाको सिडिओले जातीय विभेदको घटना हो कि होइन अनुसन्धान गर्दछौ भने तोडमोड गर्न खोजेको बताइन्। त्यस्तै सांसद निरादेवी जोइरुले घटनाको सत्य तथ्य बाहिर ल्याएर कारबाही गर्न माग गरेकी छिन्। त्यस्तै सांसद सुजाता परियारले संसदीय छानबिन समिति बनाएर छानबिन हुनुपर्ने बताइन्। सांसद विमला विश्वकर्माले रुकुम पश्चिमको घटनाले अमानवीयताको पराकाष्ठा नागेको बताउँदै अन्तर्जातीय विवाह गरेकै कारण कति दलितका छोराछोरीले ज्यान गुमाउनु पर्ने हो भन्दै प्रश्न गरिन्। सांसद प्रकाश रसाइली स्नेहीले स्थानीय वडा अध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा घटना भएको उल्लेख गर्दै रुकुम र जाजरकोटका सङ्घीय संसदहरूको सहभागितामा संसदीय छानबिन समिति गठन गर्न माग गरे।
सांसद बिन्दा पाण्डेले यो घटना दलित विरुद्धको मात्र नभएर मानवता विरुद्धको अपराध भएको बताइन्। सांसद खगराज अधिकारीले मानव सभ्यतालाई गम्भीर चुनौती दिने आपराधिक घटना भएको भन्दै यस्ता अपराध कुनै पनि हालतमा दोहोरिन नदिन सरकारको प्रतिबद्धता चाहिएको बताए। त्यस्तै सांसद शरद सिंह भण्डारीले दलित संघको घटनालाई दलित सांसदहरूले नै उठाउनु पर्ने स्थिति देखेर दुःख लागेको बताए। मधेसको समस्या मधेसीले उठाउनु पर्ने, दलितको दलितले उठाउनु पर्ने, अन्यको अन्यले उठाउनु पर्ने भनेपछि हामी बीचको सद्भाव र एकता कहाँ गइरहेको छ भन्दै उनले प्रश्न गरे। घटनाको निष्पक्ष छानबिन र कडा कारबाहीको माग गर्दै आज काठमाडौँमा प्रदर्शन समेत गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि दलित युवाको हत्याबारे निष्पक्ष छानबिन गरी कारबाही गर्न माग गरेको छ। दर्शकबिन अब आजको टप 1 समाचार। मंगलबार थप 90 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 772 पुगेको छ। अहिलेसम्म 155 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पूरा रिपोर्ट। मंगलबार थप 90 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा 90 जनाको रिपोर्ट पोजिटिभ आएको छ। 2 वर्षीय बालिकामा समेत संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 35 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा महोत्तरीका 2 जना रहेका छन्। यस्तै जुम्ला स्थायी ठेगाना भई 12 मा कार्यरत 2 जना, 12 कै 3 जनामा संक्रमण देखिएको छ। रौतहटका 21, सिराहाका 5 जनामा संक्रमण पोजिटिभ देखिएको छ। 1 जना जनकपुर अस्पतालमा उपचाररत धनुषाका पुरुषको पनि पोजिटिभ रिपोर्ट आएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका 7 जनाको रिपोर्ट पनि पोजिटिभ देखिएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कपिलवस्तुका 24 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा 2 वर्षीय बालिका पनि छन्। रूपन्देहीको प्रादेशिक अस्पतालमा कपिलवस्तुकै 7 जनामा संक्रमण देखिएको छ। यस्तै अर्घाखाँचीका 2, गुल्मीका 2 र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कैलालीका 1 र अछामका 1 जनामा संक्रमण पोजिटिभ देखिएको हो। पोखरामा भएको परीक्षणमा स्याङ्जाका 2 जनामा पोजिटिभ देखिएको छ। सुर्खेत प्रादेशिक अस्पतालमा भएको परीक्षणमा सुर्खेतका 12 जनामा कोरोना पोजिटिभ देखिएको प्रवक्ता देवकोटाले बताउनुभयो। नेपालमा हालसम्म पीसीआर विधिबाट 54,424 नमुना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 97,967 जनाको नमुना परीक्षण भएको छ। प्रवक्ता देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,782 र आरडीटी विधिबाट 2,775 जनाको नमुना परीक्षण गरिएको हो। यस्तै प्रदेश नम्बर 1 मा 11,066, प्रदेश नम्बर 2 मा 6,561, बागमती प्रदेशमा 24,216 र गण्डकी प्रदेशमा 7,701 जनाको आरडीटी परीक्षण भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 16,880, कर्णाली प्रदेशमा 10,618 र सुदूरपश्चिम प्रदेशमा 20,925 जनाको आरडीटी परीक्षण भएको छ। क्वारेन्टाइनमा अहिलेसम्मकै उच्च संख्यामा रहेका छन्। देशभरिका विभिन्न क्वारेन्टाइनमा 55,000 बढी छन्। प्रवक्ता देवकोटाका अनुसार प्रदेश नम्बर 1 मा 1,758, प्रदेश नम्बर 2 मा 10,535, बागमती प्रदेशमा 964 र गण्डकी प्रदेशमा 1,513 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 23,589, कर्णाली प्रदेशमा 5,266 र सुदूरपश्चिम प्रदेशमा 11,657 गरी देशभरि 55,282 जना क्वारेन्टाइनमा रहेका छन्। अहिलेसम्म 155 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।